गत कार्तिक उन्नाइस गते काठमाडौँ महानगरपालिकाले खुला मञ्चमा सबैले देख्ने गरी असहाय विभिन्न वर्गलाई खाना खुवाउन आवश्यक नरहेको भन्दै विभिन्न संघ संस्था र व्यक्तिलाई पार्टी प्यालेसमा खाना खुवाए त्यसको खर्च व्यवस्थापन महानगरले गर्ने प्रतिबद्धता जनाएको थियो स्वास्थ्य समस्यामा परेका श्रमिक असहाय र अति विपन्न वर्गलाई पार्टी प्यालेसहरूमा खाना खुवाउँदा सुरक्षित हुने महानगरको बुझाइ भए पनि पार्टी प्यालेसहरूले सेवा दिन असमर्थता देखाउँदा विभिन्न संघ संस्था र व्यक्तिहरू महानगरसँगको सहमतिमा थापाथली स्थित परोपकार प्रसुति तथा स्त्रीरोग अस्पताल पछाडिको चौरमा खाना खुवाउन थालेका हुन् महानगरले चौरमा अस्थायी रूपमा दुईवटा पानीका ट्याङ्की र एउटा शौचालयको व्यवस्थापन गरेको छ खुला मञ्चमा भीड़भाड़ तथा सवारी साधनका कारण धुलो समस्या निम्ताए व्यवस्थापन गरिएको सो स्थान समेत असुरक्षित भएको नेपालको बुझाइ छ महानगरपालिकाले महामारी विपत्ति जस्ता अप्ठ्यारा समयमा रोजगारी गुमाएकाहरूको खाना तथा सुरक्षित आवासको व्यवस्थापनका लागि केही भवनहरू बनाउन नसक्नुले पनि असुरक्षित भए पनि भवनको अभावमा चौरमा खाना खुवाउन बाध्य बनेको टिम नेपालका अध्यक्ष विमल पन्तको भनाइ छ महामारी पनि आउन आउन सक्छ सक्छ भूकम्प काठमाडौँको चार किल्लामा चारवटा पाँच सात सय मान्छे खानी बस्ने व्यवस्थाको एउटा हल सिर्जना गर्नुपर्छ जुन यो विभिन्न पार्कहरू बनाइएको छ भूकम्प आउँदा पनि जस्ताको टहरो बन्दोबस्ती बनाएर राख्यो भने विभिन्न महामारी आउँदा विभिन्न कार्यक्रम हुँदा विभिन्न अभियानको बेलामा नि काम लाग्छ भनेर हामीले काठमाडौँ महानगरपालिका र नेपाल सरकारको लागि त्यसरी वक्तव्य ठाउँ बना बनाइदिनुहोस् यदि तपाईँहरूसँग बजेट छैन भने हामीले चाहिँ ठाउँ दिनुभयो भने त्यो संरचना हामी नै बनाउन तयार छौँ यस स्थानमा हाम्रो टिमले बिहानी तथा हन्ड्रेड ग्रुपले साझा खाना खुवाउने कामलाई निरन्तरता दिँदै आएको छ तर सबैले देख्ने स्थानमा खाना खुवाउँदा दैनिकी पाँच सय बढीले भोजन गर्दै आए पनि नयाँ ठाउँमा भने यो संख्या घटेको टिम नेपालको भनाइ छ त्यसो त महानगरले कोविडका कारण बेरोजगारी भएकालाई रोजगारी तथा खाना नपाएका महानगरवासीलाई भोकै बस्न नपर्ने गरी सहयोग गर्ने बताउँदै आएको छ तर दैनिकी खाना खान पुगेकाहरू भने रोजगारी गुम्दा सडक पेटीमा बास र मागेर खानु बाहेक विकल्प नभएको बताउँछन् कोडा भाँडा तिर्नु सकेन सामान निकाल्नु सकेन हामी पार्टीमा सुतिरहेछ हामी यहाँ सुगुमवासी त्यो एउटा सानो एउटा छाप्रा बनाएर सु सुतिरहेछ भाइ के गर्ने खानु पर्यो बेरोजगारीलाई रोजगारी दिने खोइ रोजगारी भोकै कोही पर्दैन भोकले कोही मर्दैन भन्ने राष्ट्रिय आकांक्षा अनुरूप सड़क आश्रित बेसारहा मानव मुक्त सहर बनाउने महाअभियान चलाउँदै आएको महानगरपालिकाले थुप्रैलाई आश्रय दिएको दावी गरे पनि एक छाक खानेका लागि कैयौं मानिसहरू भुतारिनु पर्ने अवस्था जीवका तिउ छ त्यसमाथि पनि सार्वजनिक स्थानमा खाना खुवाउँदा अशोभनीय ठान्ने महानगरले निशुल्क खाना खुवाउनेलाई कुनै एउटा व्यवस्थित स्थानको भने व्यवस्था गर्न सकेको छैन सहकर्मी राममान डंगोलका साथमा खिलना